अल अफ यु स्पेसली मेरो साथीहरू जसको लागि चाहिँ म यो भिडियो बनाउन गइरहेको छु है। आज चाहिँ हामी कस्ट भोल्युम प्रफिट एनालाइसिसको 2016 क्वेसन नम्बर 2 गर्न गइरहेछौँ है। यो कसरी गरौँ पहिला मैले तपाईँहरूलाई जहिले पनि के भन्छु, क्वेसन राम्रोसँग स्टडी गर्नु अनि गिभनहरू टिप्नु है। ल 5 टु द कस्ट भोल्युम प्रफिट एनालाइसिसको ओल्ड इज गोल्डको है 2016 question number 12. Very company provides a single product. The projective income statement for the coming year is as follows भनेर भन्छ क्वेसनले है। अनि के दिएको छ त, एउटा यो के रहेछ, यो सिंगल प्रोडक्ट रहेछ है। सिंगल प्रोडक्ट पनि हुन्छ अनि त्यसै के हुन्छ, मल्टिपल प्रोडक्ट पनि हुन्छ है। दुईटा अथवा दुईटा भन्दा बेसी प्रोडक्ट युज पनि गर्न सक्छ, त्यसैले यसमा चाहिँ के हुन्छ, सिंगल रहेछ यो चाहिँ। अनि हामीले फर्मुला पढ्दाखेरि के सिंगल प्रोडक्ट अनि त्यसपछि डबल प्रोडक्ट दुईटैको फर्मुला सिकेको थियो नि हामीले, कसरी चाहिँ डबल र सिंगलमा युज गर्नुपर्छ भनेर हो। अब यसमा चाहिँ के छ, सेल्स दिएको छ है, सेल्स युनिट दिएको छ अनि त्यो सेल्स एसपीपीयू सेलिङ प्राइस पर युनिट दिएको छ है। सेलिङ प्राइस पर युनिट गर्नु पर्दैन है, यहाँनिर सेल्स पनि दिएको छ, सेल्स युनिट पनि दिएको छ अनि एसपीपीयू पनि दिएको छ है। नत्र के हुन्छ, सेल्स यदि हामीले एसपीपीयू नदिए भए यो सेल्सबाट यो युनिट डिभाइड गर्दा के आउँछ, एसपीपीयू आउँछ है। भेरिएबल कस्ट दिएको छ, भेरिएबल कस्टबाट यो भेरिएबल कस्ट पनि दिएको छ अनि त्यसै के भेरिएबल कस्टबाट यो सेल्स युनिट डिभाइड गर्यो भने के हुन्छ, बीसीपीयू आउँछ है। कन्ट्रिब्युसन मार्जिन पनि दिएको छ, कन्ट्रिब्युसन मार्जिनबाट यो डिभाइड गर्यो भने के हुन्छ, सीएमपीयू आउँछ है। अनि फिक्स कस्ट भनेको फिक्स्ड भइहाल्यो। अनि त्यसमा के हुन्छ, नेट इन्कम, यसलाई प्रफिट पनि भन्छ। नेट प्रफिट जे भने पनि, नेट इन्कम, नेट प्रफिट जे भने पनि, अपरेटिङ इन्कम जे भने नि एउटै हो है। नेट इन्कम दिएर छ। अनि के को क्वेसनले के सोध्छ, कम्प्युट द युनिट कन्ट्रिब्युसन मार्जिन एन्ड द युनिट द्याट सुड बी सोल्ड फर अ ब्रेक इभन। कन्ट्रिब्युसन मार्जिन भनेको हामीलाई युनिटमा सोधेको छ है, सीएमपीयू हो यो, आरएसमा सोधे होइन, कन्ट्रिब्युसन मार्जिन मात्रै सोधेन है। अनि त्यसपछि अर्को के छ, कम्प्युटर कन्ट्रिब्युसन मार्जिन रेसियो एन्ड द ब्रेक इभन पोइन्ट इन रुपिज सोधेछ। इफ सेल्स अफ रुपिज, यदि सेल्स चाहिँ के हुन्छ, 20 लाख सेल्स भयो भने कति प्रफिट हुन्छ भनेर सोधेछ। कम्प्युट द मार्जिन अफ सेफ्टी सोधेछ। हाउ मेनी युनिट सुड बी सोल्ड टु अर्न अ प्रफिट अफ इक्वल टु 10% अफ सेल्स सोधेछ होइन। अनि हाउ मेनी युनिट सुड बी सोल्ड टु अर्न अ ट्याक्स आफ्टर ट्याक्स प्रफिट अफ रुपिज 1,80,000 सोधेछ। आफ्टर ट्याक्स भनेको थाहा छ, डिजाइरेबल, यसलाई के डिजाइरेबल सेल्स सोध्यो होइन, हाउ मच युनिट टु बी सोल्ड भन्छ नि त। अनि डिजाइरेबल सेल्स आफ्टर ट्याक्स सोध्यो। आफ्टर ट्याक्समा यो के हो, हाउ मेनी युनिट सुड बी सोल्ड टु अर्न अ प्रफिट अफ रुपिज 10% अफ सेल्स भने चाहिँ के भयो, यसमा डिजाइरेबल सेल्स सोध्यो हो। डिजाइरेबल सेल्स के बेला, वेन द प्रफिट इक्वल टु 10% अफ सेल्स होइन। अनि यो चाहिँ के सोधेछ, डिजाइरेबल प्रफिट आफ्टर डिजाइरेबल सेल्स सोधेछ, तर के हुन्छ, आफ्टर ट्याक्स सोधेछ। ट्याक्स पर्सेन्ट पनि त्यहाँ, त्यसैले के हुन्छ, डिजाइरेबल प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई 1 माइनस ट्याक्स हुन्छ। यसमा चाहिँ अलिकति अनि इभ्यालुएट गर भन्छ है। अब इभ्यालुएट गर भन्छ, अब गरौँ बुटुङटुङ, टाइम नलागिकन तपाईँहरू क्वेसन बुझ्नुभयो होला है। 2016 क्वेसन नम्बर 2 5 को 2016 क्वेसन नम्बर 2 है। म चाहिँ यसरी लेख्छु कि यो क्वेसनमा जे दिएको हुन्छ नि, कम्प्युट भनेर दिएको छ नि, त्यसैले के कम्प्युटलाई कम्प्युटिङ द युनिट कन्ट्रिब्युसन मार्जिन एन्ड द युनिट्स, यहाँ मैले यहाँ राखेँ ल, ओल्ड इज गोल्ड, एन्ड युनिट्स द्याट मस्ट बी सोल्ड फर अ ब्रेक इभन है। यसमा के हुन्छ, कसरी क्वेसनले के सोधेछ, कम्प्युटिङ द कन्ट्रिब्युसन मार्जिन सोधेछ नि त हामीलाई। कन्ट्रिब्युसन मार्जिन पर युनिट है, सीएमपीयू मात्र लेखे हुन्छ है, किनभने मैले यहाँ लेखेको छु नि, तपाईँहरूले यो नलेख्नु भयो भने चाहिँ यसमा के कन्ट्रिब्युसन मार्जिन पर युनिट अनि ब्र्याकेटमा चाहिँ सीएमपीयू भनेर लेख्नु है। तर मैले यहाँ कन्ट्रिब्युसन, यो क्वेसन सारेँ नि त, त्यसरी क्वेसन सारेपछि यसलाई सीएमपीयू मात्र लेखे हुन्छ। तपाईँले क्वेसन सार्नु भयो भने इक्जाममा कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेर लेख्नु है। इक्वल टु, हामीलाई थाहा छ कन्ट्रिब्युसन मार्जिन पर युनिट कसरी फाइन गर्नु मिल्छ। कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स युनिट गरेर पनि फाइन गर्नु मिल्छ है। अनि अरू कसरी फाइन गर्नु मिल्छ भने त, कन्ट्रिब्युसन मार्जिन पर युनिट त्यसरी फाइन गर्नु मिल्छ। अनि अर्को चाहिँ हामीले एसपीपीयू, यदि हाम्रो एसपीपीयू क्वेसनले अलरेडी दिएछ अनि माइनस बीसीपीयू फाइन गर्नु पनि सक्छ, बीसीपीयू फाइन गरेर गर्न सकिन्छ। अघिको एउटा मेथड भइहाल्यो। अनि अर्को चाहिँ यो एसपीपीयू माइनस बीसीपीयू गरेर है।
एसपीपीयू क्वेसनले अलरेडी दिएको छ। भीसीपीयू चाहिँ हामीले वर्किङ नोटमा निकाले पनि हुन्छ, यहीँ गरे पनि हुन्छ है। ओके, म तपाईँहरूलाई सजिलो हुन्छ होला होइन, यहीँ गरिदिन्छु है। भेरिएबल कस्ट होइन, भीसी लेखे पनि हुन्छ है यसलाई। भेरिएबल कस्ट भीसी डिभाइड बाई सेल्स युनिट 45 माइनस 13,05,000 डिभाइड बाई 50,000। यो चाहिँ कति हुन्छ 45 माइनस 26.1 रुपिस 18.9 पर युनिट है। अब के हुन्छ 2 नम्बरमा क्वेसनले अर्को के छ यो कन्ट्रिब्युसन मार्जिन एन्ड द सोल्ड फर ब्रेक इभन भनेर सोधेछ है। कन्ट्रिब्युसन मार्जिन पर युनिट भइहाल्यो। युनिट द्याट मस्ट बी सोल्ड फर अ ब्रेक इभन पोइन्ट भनेर पनि सोधेछ नि त। ब्रेक इभन पोइन्टको लागि पनि निकाल्नु पर्ने होला नि त, यति मात्र निकाले त हुँदैन होला नि त। कन्ट्रिब्युसन मार्जिन पर युनिट है नि त। अनि ब्रेक इभन रुपिस इक्वल टु ब्रेक इभन पोइन्ट पनि निकाल्नु पर्यो नि त। ब्रेक इभन पोइन्ट पनि सोधेछ है क्वेसनले। ब्रेक इभन पोइन्ट इन युनिट्स सोधेछ है। युनिट्समा सोधेछ नि त, यहाँनिर युनिट्स भन्छ नि त। हेर्नु है क्वेसनले युनिट्स भन्छ नि त यहाँ। ब्रेक इभन इन युनिट्स बीईपीको फर्मुला त तपाईँहरूले थाहा भएको कुराको सजिलो छ। फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट है। फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन पर युनिट। फिक्स कस्ट भनेको कति छ क्वेसनले कति दिएको छ हामीलाई 8,12,700 है। 8,12,700 ठिक छ। डिभाइड बाई सिएमपियू भनेको कति निकालेको छ हामीले 18.9 है। गरेपछि कति आयो 43,000 युनिट्स। अब बीमा के गर्नु पर्यो अब हामीले क्वेसनले के चाहिँ सोधेछ अर्को सेकेन्डमा 2 नम्बरमा के सोधेछ भने इफ द कन्ट्रिब्युसन है, इफ द कन्ट्रिब्युसन computing the contribution margin per ratio and the break even point in rupees। अहिले चाहिँ के छ ब्रेक इभन रुपिसमा सोधेछ है। कन्ट्रिब्युसन मार्जिन रेसियो सोधेछ है। कम्प्युटिङ द कन्ट्रिब्युसन मार्जिन रेसियो एन्ड द ब्रेक इभन पोइन्ट इन रुपिस है। कसरी निकाल्ने त कन्ट्रिब्युसन मार्जिन रेसियो। कन्ट्रिब्युसन मार्जिन रेसियो एकदम सजिलो छ। मैले तपाईँलाई अघि के भन्थ्यो कन्ट्रिब्युसन मार्जिन रेसियो निकाल्न सिएमपियू डिभाइड बाई एसपीपीयू सबैभन्दा सजिलो। कन्ट्रिब्युसन मार्जिन रेसियो इक्वल टु सिएमपियू डिभाइड बाई एसपीपीयू। यो गरेर निकाले पनि हुन्छ अथवा होइन कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स गरेर पनि निकाले हुन्छ है। कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स गरे पनि त्यही हो है। इक्वल टु 18.9 डिभाइड बाई 45 इज इक्वल टु कति आयो 0.42 ओर 42%। अथवा कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स गरे पनि निक्लिन्छ है। हामीलाई क्वेसनले सिएमपियूहरू केही दिएको छन् भने हामी के गर्ने कन्ट्रिब्युसन मार्जिन र सेल्स दियो भने कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई सेल्स गर्ने, त्यसमा कन्फ्युज नहुनु। अब 3rd नम्बरमा क्वेसनले के सोधेछ कन्ट्रिब्युसन मार्जिन पर ब्रेक इभन पनि सोधेछ नि त। ब्रेक इभन बीईपी लेखे पनि हुन्छ है, किनभने हामीले यहाँ ब्रेक इभन पोइन्ट लेखेको छ नि त क्वेसनमा। क्वेसन साइज चाहिँ त्यसैले बीईपी मात्र लेखे पनि हुन्छ है। रुपिसमा सोधेछ, अघि केमा सोधेको थियो अघि युनिटमा सोधेछ। बीईपी त्यति त हो नि फिक्स कस्ट डिभाइड बाई सिएम रेसियो। फिक्स कस्ट कति छ क्वेसनले कति दिएको छ 8,12,700 डिभाइड बाई रेसियो भनेपछि अघिबाट निकाले 0.42 अनि त्यस कति आयो रुपिस 19,35,000 आयो है। अब हाम्रो 3rdमा के छ इफ सेल्स। क्वेसनले के सोधेछ इफ सेल्स चाहिँ के गर्यो भने इफ सेल्स आर रुपिस 2 1 2 3 4 5 6 2 मिलियन भने 2 मिलियन भने नि हुन्छ 20 लाख भने नि हुन्छ है। 20 लाख वाट विल बी प्रफिट भनेर क्वेसनले सोधेछ होइन। सेल्स यति हुँदा प्रफिट कति हुन्छ अरे। प्रफिट भनेको त एकदम सजिलो है। प्रफिटको फर्मुला के हो तपाईँलाई थाहा भएको कुरा हो सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट है। तर क्वेसनले अब हामी किन यस्तो
झमेला गरिरहनु है। डाइरेक्ट के लेख्नु भने सेल्स इन्टु सिएम रेसियो माइनस फिक्स्ड कस्ट है। अब डाइरेक्ट यो गर्ने है। अनि त्यो सेल्स भनेको के छ, हामीले चाहिँ किन यो गरे त भनेको कन्ट्रिब्युसन मार्जिन पर के कन्ट्रिब्युसन रेट रेसियो कन्ट्रिब्युसन मार्जिन त उही हुन्छ नि त। एउटा चारवटा डट पेन के अरे चारवटा डट पेन बेच्दा के अरे 20 रुपियाँ के अरे एउटा डट पेनको 5 रुपियाँ पर्छ भने चारवटा डट पेनको 20 रुपियाँ पर्यो होइन। 6वटा डट पेन कति रहेछ 30 रुपियाँ। तर के भयो एउटा रेट त उति नै परेन, 5 रुपियाँ नि परेन। हो त्यही हो, रेटै हो कि यो। त्यसैले है मैले तपाईँहरूलाई यो किन सिकाएको भने नि यो तपाईँहरूले यत्रो लेखिरहनु पर्दैन है। डाइरेक्ट यो मात्र फर्मुला लेखे हुन्छ, तर यो फर्मुला निडेड छैन होइन। तर तपाईँहरूलाई बुझ्नको लागि मात्र यो फर्मुला लेखिदिएको, यो फर्मुला निडेड छैन, यो मात्र फर्मुला लेखे हुन्छ है। इक्जाममा टाइम सेभ गर्नु होला। हामीलाई इक्जाममा एकदम ट्यालेन्ट हुन्छ, उनीहरूलाई बुझाउनु पर्दैन। अनि त्यसपछि के हुन्छ न्यू सेल्स भन्छ 2 मिलियन इन्टु 0.42 माइनस 8,12,700 इक्वल टु रुपिस 27,300 है। जति सानो लेख्न सक्नुहुन्छ नि। मैले एकदम लङ प्रोसेस गरेको छु है तपाईँहरूले बुझाउनुको लागि। तर क्वेसन जति सानो प्रोसेस गर्न सक्नुहुन्छ त्यति राम्रो है। अर्को के सोध्दैछ क्वेसनले क्यालकुलेसन मार्जिन अफ सेफ्टी है। मार्जिन अफ सेफ्टी चाहिँ कसरी फाइन्ड गर्ने त? मार्जिन अफ सेफ्टी भनेको के हो? मैले तपाईँहरूले के भन्थ्यो, मार्जिन अफ सेफ्टी भने चाहिँ ब्रेक इभन पोइन्ट पछिको अनि त्यसपछि प्रफिट हुन्छ नि ब्रेक इभन पोइन्ट पछि, जहाँ चाहिँ हाम्रो कस्टलाई मिट गर्छ होइन। जहाँ चाहिँ हाम्रो सेल्सले कस्टलाई मिट गरेर हामी एकदम हुन्छ नि त नि। अब यो पछि चाहिँ अब चाहिँ बल्ल कस्ट उठ्यो, अब चाहिँ हामी ढुक्क भयो भने त्यो कन्डिसन आउँछ। त्यो पछिको कन्डिसनलाई के भन्छ, अब चाहिँ ओहो प्रफिट भएछ भन्ने कन्डिसन आउँछ। त्यसलाई चाहिँ के भन्छ मार्जिन अफ सेफ्टी। जहाँ चाहिँ हामी सेफ हुन्छ, किनभने प्रफिट भएपछि हामी सेफ हुन्छ नि। त्यसैले के भन्छ यसलाई मार्जिन अफ सेफ्टी। प्रफिट भयो भने त अब ब्रेक इभन पोइन्टसम्म हामी होइन सेफ थिएन नि त। ब्रेक इभनसम्म हाम्रो कस्ट उठ्यो, तर हाम्रो के भयो हामीलाई प्रफिट त भएन नि। तर के भयो मार्जिन अफ सेफ्टी पछि चाहिँ के भयो हामी सेफ भयो, ओहो प्रफिट उठ्यो भन्ने जस्तो भयो नि त। त्यसलाई के भन्छ मार्जिन अफ सेफ्टी। मार्जिन अफ सेफ्टी एमओएस लेखे हुन्छ, किनभने हामीले यहाँ क्यालेन्डर मार्जिन अफ सेफ्टी लेखेछ। एमओएस युनिट्समा सोधेछ है क्वेसनले, राम्रोसँग पढ्नु होला। अनि त्यसपछि होइन क्वेसनले मार्जिन अफ सेफ्टी युनिट्समा सोधे छैन। क्वेसनले होइन केही पनि साइलेन्स क्वेसन साइलेन्स बस्यो भने प्रायः जस्तो युनिट्समा एन्सर दिइरहेको हुन्छ कि मैले इन्डिकेट गरेको होइन। प्रायः जस्तो क्वेसन साइलेन्टमा बस्यो भने रुपिस पनि नसोध्यो युनिट्स पनि नसोध्यो भने के हुन्छ, साइलेन्ट बस्यो भने युनिट्समा लेखेर जेमा निकाले पनि केही फरक पर्दैन। एन्सर जेमा निकाले पनि तपाईँको फुल मार्क्स आउँछ, तर युनिट्समा चाहिँ एन्सर दिइरहेको हुन्छ कि साइलेन्ट बस्यो बेला है। अनि के भयो मैले प्रफिट डिभाइड बाई के भनेको सिएमपियु इक्वल टु 132,300 डिभाइड बाई 18.9 यो कति आयो 7,000 युनिट्स। यो मैले तपाईँहरूले प्रफिट कसरी निकालेको भनेर तपाईँहरूले देखाउँछु है। वर्किङ नोटमा चाहिँ के छ भने नि मैले यहाँनिर वर्किङ नोट चाहिँ पहिले गरेर राखेको छु कि अर्को कपीमा। अनि तपाईँहरू सजिलो है। वर्किङ नोट तपाईँहरूलाई थाहा छ प्रफिट भनेको जहिले पनि के हुन्छ, प्रफिट भनेको सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स्ड कस्ट हुन्छ कि हुँदैन। अनि सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो कन्ट्रिब्युसन मार्जिन। यो लेख्नु पर्दैन, मैले तपाईँहरूले जस्ट जानकारीको लागि मात्र दिएँ है। कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स्ड कस्ट है। कन्ट्रिब्युसन मार्जिन त हामीले क्वेसनले 9,45,000 दिएछ त। क्वेसनले चाहिँ यो सेल्स माइनस भेरिएबल कस्ट पनि दिएछ है। तर सेल्स माइनस भेरिएबल कस्ट किन गरेर डाइरेक्ट कन्ट्रिब्युसन मार्जिन दिएछ नि त क्वेसन क्यालकुलेसन गरेर। दिमाग किन लाउनु त 9 लाख, किनभने हाम्रो इक्जाममा सेभ गर्नुपर्छ है टाइम। अनि फिक्स्ड कस्ट भनेको कति दिएछ 8,12,700 है इक्वल टु रुपिस 1,32,300। मैले यो 1,32,300 यहाँबाट लगेर यहाँ राखेँ हो है, तपाईँहरू कन्फ्युज नहुनु होला। अब पालो छ के सोधेछ 5 नम्बरमा हामीलाई हाउ मेनी युनिट्स सुड बी सोल्ड टु हाउ मेनी युनिट्स मस्ट बी सोल्ड होइन, मस्ट बी सोल्ड टु अर्न प्रफिट इक्वल टु 10% अफ 10% केमा सोधेछ 10% अफ पढ्नुलाई एकैछिन 1 सेकेन्ड म यहाँ हल्का काम गर्नु बिर्सेँ। 10% अफ सेल्स क्वेसन सारेपछि अब हामीले केही बुटुङटुङ लेख्दै हुन्छ है।
क्वेसनले के सोधेछ भने नि हामीलाई हाउ मेनी प्रफिट, यो के भयो 10% अफ सेल्स, प्रफिट चाहिँ कति छ, प्रफिट भनेको कति छ, प्रफिट भनेको 10% छ कि छैन, 10% दिएको छ है, प्रफिट इक्वल टु 10%। यहाँनिर तपाईँहरूले एउटा कुरा नगर्नु है, यहाँनिर प्रफिट पर्सेन्ट इक्वल टु 10 लेखे पनि हुन्छ, तर यहाँ दुइटै ठाउँमा पर्सेन्ट नदिनु है, दुइटै ठाउँमा पर्सेन्ट दियो भने के हुन्छ, यस्तो हुन्छ के प्रफिट पर्सेन्ट इक्वल टु 10% गऱ्यो भने चाहिँ हामीले यस्तो मिस्टेक, यो पर्सेन्ट काटिन्छ अनि प्रफिट इक्वल टु 10 मात्र हुन्छ कि, त्यसैले के हुन्छ एउटा ठाउँमा पर्सेन्ट दियो भने कि त आइदर यो गर्नु होइन, आइदर यो गर्नु, तर यस्तो चाहिँ नगर्नु है, यस्तो गल्ती चाहिँ नगर्नु होला है, प्रफिट इक्वल टु 10% लेख्नु अथवा प्रफिट पर्सेन्ट इक्वल टु 10 लेख्नु है। अनि त्यसै नाउ क्वेसनले के सोधेछ, अब के यसबाट के 10% अफ प्रफिट भने के हुन्छ, प्रफिट पर युनिट हुन्छ कि हुँदैन, प्रफिट पर युनिट निकाल्न सकिन्छ यसबाट, प्रफिट पर युनिट 10% अफ सेल्स भन्छ है, 10% अफ एसपिपियु, यो हामीले होइन मैले यो सर्टकट गरेँ है, अफ 45 इक्वल टु 4.5 पर युनिट है। यो प्रफिट पर युनिट चाहिँ कसरी पनि निकाल्न सकिन्छ भने नि अर्को चाहिँ होइन प्रफिट निकाल्ने कि 10% अफ सेल्स गरेर प्रफिट आउँछ नि त, त्यो प्रफिटलाई चाहिँ गएर सेल्स युनिटले डिभाइड गरेर पनि यो के अरे प्रफिट पर युनिट आउँछ है। गएर अर्को तरिका चाहिँ के भने यसमा प्रफिट, यो चाहिँ सजिलो तरिका है, अर्को चाहिँ के छ भने प्रफिट 10% अफ सेल्स निकालेर सेल्स आउँछ नि त्यो प्रफिट हो, त्यो 10% अफ सेल्स निकालेर आएको प्रफिटलाई डिभाइड बाई सेल्स युनिट गऱ्यो भने पनि के आउँछ, प्रफिट पर युनिट पिपियु आउँछ। पिपियु भनेको यति भयो है। अब नाउ क्वेसनले चाहिँ के सोधेछ हामीलाई, सेल्स इन युनिट सोधेछ है, सेल्स इन युनिट सोधेछ। सेल्स इन युनिटको फर्मुला के हो, सेल्स इन युनिटको फर्मुला चाहिँ हाम्रो फिक्स्ड कस्ट डिभाइड बाई एसपिपियु माइनस भिसिपियु माइनस पिपियु हुन्छ है। यसमा कसरी यो फर्मुला, दुईवटा फर्मुला हुन्छ नि त, यसको हामीले कसरी यही फर्मुला युज गर्ने भनेर थाहा पाउने त, हामीले यो फर्मुला चाहिँ कसरी थाहा पाउने भने नि हामीले क्वेसनले के दिएछ, एसपिपियु दिएछ है, एसपिपियु दिएछ, भिसिपियु दिएछ होइन, भिसिपियु निकाल्न सक्यो, एसपिपियु दिएछ, भिसिपियु निकालिसक्यो हामीले, अनि पिपियु निकालेछ नि त हामीले, हो त्यसैले यो फर्मुला युज गर्ने। अथवा होइन, अथवा हामीले होइन अर्को फर्मुला चाहिँ फिक्स्ड कस्ट डिभाइड बाई सिएम रेसियो माइनस प्रफिट पर्सेन्टेज पनि युज गर्नुपर्ने हुन्छ है कुनै कन्डिसनमा हो। यसमा चाहिँ सबै दिएको भएर हामीले यही युज गर्यो है हामीलाई सजिलोको लागि। 8,12,700 डिभाइड बाई अर्को चाहिँ के छ भने यो भनेको म डाइरेक्ट लेखिन्छु है, यो भनेको के हुन्छ सिएमपियु है। क्वेसनले अलरेडी नै हामीलाई के अरे सिएमपियु के अरे सिएम रेसियो कन्ट्रिब्युसन मार्जिन दिएको छ नि त, अनि त्यसलाई सेल्स युनिटले डिभाइड गर्यो भने के आउँछ, सिएम आउँछ है। हामीले क्वेसनले अलरेडी कन्ट्रिब्युसन हामीले उयो निकालिसक्यो होइन, सिएमपियु हामीले 18.9 निकालिसक्यो भने किन हामीले फेरि त्यो गएर एसपिपियु माइनस भिसिपियु टाइम सेभ गर्नु कि, हामीले यहाँ अलरेडी सिएमपियु निकालेको छ नि, त्यसैले मैले यहाँनिर सिएमपियु युज गरेको है। टाइम सेभ गर्नु इक्जाममा कति छ 18.9 माइनस यो भनेको अघि भर निकाले 4.5 है, यो गर्दा कति आउँछ 8,12,700 डिभाइड बाई 14.4 इक्वल टु 56,437.5 है। कहिले पनि युनिटलाई गएर पोइन्टमा नराख्नु, अनि त्यस 50 किनभने पोइन्टमा त राख्नु हुँदैन, 56,438 है, किनभने युनिटमा तपाईँहरूले कि आधा पेन्सिल बेच्न मिल्छ र मिल्दैन नि, आधा पेन बेच्न मिल्छ मिल्दैन नि हो, त्यसैले आधा बेच्न नमिलेको भएर त्यसैले त्यसलाई गएर उसमा के अरे टोटलमा गएर राख्नु होला है, किनभने एउटा पेन एउटा पेन्सिल हुन्छ, आधा आधा हुँदैन है, त्यसैले पोइन्टमा हुँदैन है। अनि त्यो अर्को क्वेसनले के सोधेछ भने नि if the cost is how many sales भनेर सोधेछ, how many units sold be on the 10% of sales भन्छ, how many units should be sold to earn a tax। क्वेसनले के सोधेछ 6 नम्बरमा, how many units must be sold to earn an after tax profit of rupees 1,80,000 if tax
रेट इट 40% भनेर सोधेछ है क्वेसनले। के सोधेछ हाम्रो डिजायरेबल सेल्स सोधेछ है। डिजायरेबल सेल्सको फर्मुला के हो आफ्टर ट्याक्स पनि सोधेछ है। डिजायरेबल सेल्सको फर्मुला चाहिँ क्वेसनले के सोधेछ भने नि हाउ मेनी युनिट्स शुड बी सोल्ड टु अर्न एन्ड प्रफिट ट्याक्स आफ्टर के ट्याक्स प्रफिट अफ ₹1,80,000 इफ ट्याक्स रेट इज 40% है। भनेपछि डिजायरेबल सेल्सको फर्मुला के हुन्छ फिक्स कस्ट हाउ मच युनिट भन्छ नि त। त्यसैले कति चाहिँ युनिट चाहिन्छ यसमा युनिट नभए रुपिस भएको भए के हुन्थ्यो सिएम रेसियो मुनि हुन्थ्यो है। फिक्स कस्ट प्लस डिजायरेबल प्रफिट आफ्टर ट्याक्स ल्याएको छ नि त हामीलाई त्यसैले 1 माइनस ट्याक्स न त डिजायरेबल प्रफिट बिफोर ट्याक्स हुन्थ्यो डिभाइड बाई सिएमपियु इक्वल टु कति हुन्छ 8,12,000 दिएको छ है। 700 प्लस 1,80,000 डिभाइड बाई 1 माइनस ट्याक्स कति दिएको छ 40% त्यसैले के हुन्छ 0.4 40 डिभाइड बाई 100 गर्दा 0.4 आउँछ है। फेरि यो कहाँबाट आउनुभयो भनेर नसोध्नु। सिएमपियु भनेको अघि हामीले निकालेको थियो फर्स्टमै 18.9 यो कति हुन्छ 8,12,700 प्लस 3 लाख डिभाइड बाई 18.9 यो भनेको कति आउँछ 58,873.015 यो कहिले पनि केमा हुँदैन पोइन्टमा त्यसैले के हुन्छ 58,873 युनिट्स भयो। तपाईहरुले एउटा कुरामा चाहिँ कन्फ्युज नहुनु है। म तपाईँ यो आयो यो तपाईहरुलाई आयो होला है। म तपाईहरुलाई एउटा कुरामा चाहिँ भन्छु है डिजायरेबल सेल्समा के हुन्छ भने डिजायरेबल सेल्स सोध्दाखेरि तीनटा कन्डिसन हुन्छ के म अरु पनि कन्डिसन होला तर म चाहिँ तीनटा कन्डिसनमा धेरै कन्फ्युजिङ हुन्छ है। त्यसैले म तपाईहरुलाई तीनटा कन्डिसन हुन्छ है। डिजायरेबल सेल्स दिएर हैन यदि हामीलाई पीपीयू हरु यस्तो दिएछ भने चाहिँ हैन डिजायरेबल सेल्स दिएर यदि हामीलाई के भेरिएबल कस्ट पर युनिट अनि त्यसपछि प्रफिट पर युनिट हैन यस्तोहरु दिएको बेला चाहिँ प्रफिट पर युनिटहरु दिएको बेला चाहिँ हामीले कुन युज गर्नुपर्छ भने डिजायरेबल सेल्समा चाहिँ यदि हामीलाई त्यस्तो दियो भने डिजायरेबल सेल्स युनिटमा चाहिँ युनिटलाई चाहिँ के गर्नु पर्यो भने फिक्स कस्ट डिभाइड बाई एसपीपीयू हैन एसपीपीयू माइनस भिसीपीयू माइनस पीपीयू है। अथवा यसमा कुनै बेला चाहिँ कन्ट्रिब्युसन मार्जिन दिया हुन्छ नि त अथवा सीएमपीयू माइनस पीपीयू है। यदि हामीलाई एसपीपीयू यसमा एसपीपीयू भिसीपीयू एन्ड पीपीयू अथवा सीएमपीयू हरु दिएको बेला है अनि त्यसपछि यदि हामीलाई चाहिँ के अरे प्रफिट पर्सेन्टेजहरु त्यहाँ हुन्छ नि हो त्यो त्यसमा चाहिँ के हुन्छ भने डिजायरेबल सेल्स युनिटमा त भइहाल्यो। डिजायरेबल सेल्स मैले तपाईहरुले के भन्छ डिजायरेबल सेल्स अब यसमा रुपीसमा सोध्यो भने चाहिँ के हुन्छ रुपीसमा दियो भने चाहिँ के हुन्छ भने चाहिँ सेम टु सेम यही हो फिक्स कस्ट डिभाइड बाई के चाहिँ सोधेको हुन्छ भने नि यदि हामीलाई सीएम रेशियो है सीएम रेशियो हुन्छ नि हाम्रो सीएम रेशियो माइनस के गर्नु पर्यो प्रफिट पर्सेन्टेज है प्रफिट पर्सेन्टेज हाम्रो यसमा के भयो सीएमपीयू गएर के भयो सीएम रेशियोमा गयो प्रफिट गएर के भयो प्रफिट पर्सेन्टेज अथवा प्रफिट रेशियो भनेको प्रफिट भनेको त्यही त हो नि पोइन्टमा आउँछ नि त्यो 0.10% छ भने यहाँ के भयो यहाँ 0.1 भयो नि त हो त्यही हो। अब यसमा अनि डिजायरेबल सेल्स गर्दाखेरि यति भयो। अब अर्को कन्डिसन चाहिँ के छ भने डिजायरेबल सेल्स यदि हामीलाई यो सीएमपीयू एसपीपीयूहरु दियो भने चाहिँ यो है। अर्को डिजायरेबल सेल्स चाहिँ यदि हामीलाई हैन डिजायरेबल सेल्स दिएर हैन नेट प्रफिटहरु यस्तो अथवा यसमा चाहिँ के हुन्छ नेट प्रफिट हैन प्रफिटहरु अनि त्यसपछि नेट इन्कमहरु भनेर दिया हुन्छ है। नेट इन्कम भनेर प्रफिट नेट इन्कमहरु दियो भने चाहिँ के हुन्छ भने यसमा चाहिँ कन्फ्युज हुनु है। डिजायरेबल सेल्स यसमा चाहिँ के हुन्छ भने सेल्स है ट्याक्स नदिकिन है ट्याक्स नदिकिन दियो भने चाहिँ के हुन्छ युनिटमा दियो भने चाहिँ के हुन्छ भने फिक्स कस्ट डिभाइड बाई फिक्स कस्ट डिभाइड बाई के हुन्छ भने नि फिक्स कस्ट प्लस डिजायरेबल प्रफिट बिफोर ट्याक्स यसमा ट्याक्स दिएको हुँदैन डिजायरेबल प्रफिट बिफोर ट्याक्स डिभाइड बाई के हुन्छ सीएमपीयू किनभने युनिट छ अनि युनिट राख्ने सीएमपीयू। अर्को डिजायरेबल प्रफिट अब यसमा के भयो डिजायरेबल सेल्स रुपीसमा यसमा रुपीस सोध्यो भने चाहिँ के गर्नु फिक्स कस्ट प्लस डिजायरेबल प्रफिट बिफोर ट्याक्स डिभाइड बाई अरू केही हुँदैन सीएम रेशियो। अनि त्यसपछि अर्को चाहिँ के भयो डिजायरेबल यसमा एकदम कन्फ्युजिङ हुनु भने यही नै हो डिजायरेबल सेल्स यसमा चाहिँ त्यस्तो हुन्छ ट्याक्स दिएको बेला ट्याक्सहरु दिएको ट्याक्स पर्सेन्ट दिएको बेला हैन त्यो चाहिँ ट्याक्स पर्सेन्ट दिएको बेला 50% भयो भने के हुन्छ 0.5 हुन्छ 0.5 हुन्छ यस्तो यसरी बनाउने है यो हो। अनि त्यो बेला के हुन्छ भने डिजायरेबल
डिजायरेबल सेल्स युनिट चाहिँ के हुन्छ त ट्याक्स लेभल अरू सबै त्यही माथिकै लेखिदिने है फिक्स कस्ट प्लस डिजायरेबल के हुन्छ प्रफिट बिफोर ट्याक्स भनेको के हुन्छ डिजायरेबल प्रफिट आफ्टर ट्याक्स अनि यसमा के भयो 1 माइनस ट्याक्स डिभाइड बाई CMPU है यसमा चाहिँ युनिट्समा है अब यो के भयो डिजायरेबल सेल्स रुपिज है यसमा रुपिजमा चाहिँ के गर्ने त फिक्स कस्ट अरू सबै त्यही लेख्ने यसमा चाहिँ के लेख्नु पर्यो फिक्स कस्ट अल टु अल त्यही लेख्नु पर्यो तर यसमा के भयो CM रेसियो यो चाहिँ एकदमै कन्फ्युजन हुन्छ मोस्ट अफ पिपलहरू चाहिँ यसमै कन्फ्युज हुन्छ त्यसैले मैले यसलाई राम्रोसँग इलाबोरेट गरेर राम्रोसँग भन्दैछु है तपाईँहरूले बुझ्नुभयो होला सजिलो नै छ यो सिङ्गलवाला सजिलो नै हुन्छ थ्याङ्क यू सो मच फर जोइनिङ मी थ्याङ्क यू